हेलो एन्ड नमस्ते गाइज स्वागत छ हाम्रो एन्ट्रक्स गेमिङको नयाँ भिडियोमा सो यो भिडियो चाहिँ एकदम हतारमा बनाउनु पऱ्यो अनि लाइक ब्याकग्राउन्ड डिस्टर्बेन्सहरू पनि छ सो त्यसो त्यही भएर माइनग नगर गाइज सो यो भिडियोको बामा चाहिँ के छ भनेदेखि अहिलेको नयाँ भिआइपी मोड आएको छ यहाँनिर हाम्रो त्यो बारे मैले तिमीहरूलाई बुझाउनु लाएको मात्र हो सो ब्याकग्राउन्ड डिस्टर्बेन्सहरू आएको छ भने आइएम रियली सरी फर द्याट होइन केटा हो ल भिडियो सुरु गर्नु गाइज यहाँनिर देख्न सक्छु अगाडि नै आउँछ यो अहिले चाहिँ केही उयो त्यसमा दिएको छैन सो so, गेम ओपन हुने बित्तिकै आउँछ so, सो यहाँनिर देख्न सक्छौ के so, all, के इभेन्टहरू छ भनेर सो फर्स्ट अफ अल एकदम खतरा लाग्ने कुरा चाहिँ के लाग्यो भनेदेखि मलाई जस्तै इएक्सपीहरू अनि हन्ड्रेड पर्सेन्ट गोल्ड प्लस तिमीहरूले नेम चेन्ज कार्ड प्लस रुम कार्ड तिमीहरूले फ्रीमा पाउँछ गाइज फ्री भन्दा नाइन्टी नाइन डायमन्डमा सो एउटा किन्नु पऱ्यो भने तिमीलाई नाइन्टी नाइन हन्ड्रेड डायमन्ड लाग्छ गाइज सो दिस इज असमय गाइज तर के छ भनेदेखि तिमीहरूले जब यो गर्छ नि जसले मैले अपड्रेट गरेँ मैले फ्रीमा पाएँ गाइज है तिनवटा कुरा चारवटा कुरा सो so, फ्रीमा पाएँ बट के छ भनेदेखि यो चाहिँ डेली बेसिसमा गर्नुपर्छ यो ट्वेन्टी फाइभ आवर ट्वेन्टी फोर आवरसम्म मात्रै भ्यालिड हुन्छ चा, गाइज है अनि त्यसपछि यहाँ डेली गिफ्ट छ डेली गिफ्टमा तिमीहरूले डेली गिफ्ट पनि क्लेम गर्दा भयो होइन सो त्यसपछि यहाँनिर देख्न सक्छौ पाँच पाँचवटा होइन पाँचवटा छ होइन डेली गिफ्ट पनि क्लेम गर्न सक्छु ल मैले क्लेम गरेँ तिनवटा ब्याच पायो एकदम दामी इभेन्ट छ है दामी इभेन्ट छ सो यहाँबाट तिमीले पाँचवटासम्म गनको क्रेटहरू मतलब ज गनहरू इक्विप गर्न सक्छौ सबै सात सात दिनको लागि है सात सात दिनको लागि मात्र हो हन्ड्रेड ओन्ली हन्ड्रेड डायमन्डमा गाइस है अनि यो दस तारिकसम्म दस दिनसम्म चल्छ है गाइज सो यहाँबाट पनि लिन सक्छ मेरो चाहिँ डायमन्ड कम थियो र मैले लिन पाइनँ सो यहाँनिर तिमीहरूले जुनै सुकै पनि अरू लिन सक्छौ सबै लिन सक्छौ एउटा मात्र होइन कि सबै लिन सक्छौ तिमीहरूले तर तिमीहरूलाई कोइन पनि चाहियो सो अनि यसमा चाहिँ भिआइपी क्रेड भन्ने छ भिआइपी क्रेटमा चाहिँ के पाउँछ भनेदेखि तिमीहरूले गेम खेल्नुपर्छ एक गेममा एउटा क्रेड ओपन गर्नु पाउँछ मतलब दसवटासम्म क्रेड खोल्नु पाउँछौ दिनमा है गाइज अनि दस दिनसम्म है गाइज सो त्यसमा चाहिँ तिमीहरूले पाउनसक्छ टुकटुकको के के स्किनहरू छ गाइज होइन त्यो हेर्नसक्छौ तिमीले पनि रिवार्डमा गएर है सो दामी इभेन्ट छ सबैले गर होइन अनि यो एउटा क्रिएट चाहिँ म ओपन गर्छु किनकि यतिकै यतिकै भनौँ न म एउटा गेम प्ले खेल्छु है त एउटा गेम प्ले खेल्छु अनि त्यो क्रिएट ओपन गरिदिन्छु अनि त्यसपछि तिमीहरूलाई बुझ्छौ गाइज है सो को कोलाई पनि यो इभेन्टको बारे कन्फ्युज भएको छ अझै भने कमेन्ट गर्नुहोस् है गाइज कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब गर्नु नबिर्सिनु लाइक कमेन्ट पनि सेयर गर् लाइक कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु छिट छिटो बनाउँदैछु यार छिट छिटो बोलाएर के के बोलिरहेको छैन सरी सो मैले केटा एउटा गेम खेलिसकेँ सो यहाँनिर म जान्छु अब एन्ड गइसु यहाँनिर ओपन क्रेड ओपन वान क्रेड छ है गाइज ओपन फाइभ क्रिएट छ त्यहाँनिर दिनमा पाँचवटा दसवटासम्म निकाल्नु मिल्छ है सो so, दस दिनसम्म चल्ने इभेन्ट छ सो so, मैले एउटा यहाँनिर डायमन्ड रोयल भाउचर पाएँ so, सो दामी इभेन्ट छ नाइन्टी नाइन डायमन्डमा यति धेरै पाउनु भनेको ओपीवाला हो गाइज ओपी ओपी सो so, केडा गर लिऊ होइन इफ यु वान्ट होइन अनि हन्ड्रेड पर्सेन्ट इएक्सपी पाउँछ तिमीहरूले सात दिनको लागि सबै सात सात दिनको लागि छ सो दामी इभेन्ट छ गाइज सबैले लिऊ अनि इन्जोय गर है पिआइपी मोड है अनि दस दिनसम्म दस दिन मतलब हजार हजार डायमन्ड गयो यति बेलाको वान नाइन हन्ड्रेड एन्ड नाइन्टी डायमन्डको सो गाइज uh, यो भिडियोमा यति नै है यति नै बुझाउने थियो अरू त खासै केही पनि थिएन सो गाइज यो भिडियोमा यति नै फेरि अर्को भिडियोमा भेट्नेछौँ गाइज है त्यो तिनजनाको लागि अब बाई बाई नै भनौँ सो बाई बाई सो अर्को भिडियोमा भेटौँ है त त्यो तिनजनाको लागि गाइज टाटा एन्ड बाई बाई सायना रा